This is Galaxy News Hour live. पार्टी कामका लागि विद्यालय विश्वविद्यालयहरू बन्द हुने हाम्रा लागि नौलो विषय होइन। बेथितिले गाजेका मुलुकमा यस्ता दृश्य असरलै देखिन्छन्। आम मान्छेभन्दा नेता र पार्टी ठूला ठानिने देशमा यस्ता बेथिति संस्थागत नै हुन्छन्। तर पार्टी कामका लागि संसदलाई नै बन्धक बनाउने प्रवृत्ति भने भर्खरै संस्थागत हुन थालेको छ। रोचक त के छ भने आफूलाई लोकतन्त्रका मसीहा भन्ने दलहरू नै संसदलाई निजी कम्पनी जस्तो बनाइरहेका छन्। मन लाग्यो खोल्यो, मन लागेन ताला ठोकेर हिड्यो। संसद सार्वभौम जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च निकाय हो, तर नेपालका राजनीतिक दल र नेताहरूले सत्ता स्वार्थका लागि संसदमा कब्जा जमाउन थालेका छन्। यो तानाशाह हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गुमाउँदाको पीडाले बन्धक बनाएको संसद हिजो आज पार्टीहरूका कार्यक्रम र अधिवेशनका कारण स्थगित हुन थालेका छन्। जनताका आवाज सुनिनुपर्ने थलो पार्टीका अनावश्यक कामले बन्द गर्दै जाने हो भने यसले संसदीय व्यवस्थालाई कहाँ पुर्याउला? ग्यालेक्सी न्युज आवरमा आज हामी यी प्रश्नमा केन्द्रित हुनेछौँ। यस्तै ललिता निवास जग्गा घोटालाको अनुसन्धान प्रतिवेदनदेखि सरकारी सम्पत्तिमा बतास समूहको बल मिच्याइसम्मका प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। ललिता निवासको जग्गा हडप्न उच्च पदाधिकारी सहित 300 भन्दा बढी संलग्न रहेको सीआईबीको निष्कर्ष। अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। राजनैतिक दलले बनाए संघीय संसदलाई बन्धक। पार्टीका आन्तरिक कार्यक्रम देखाएर बारम्बार बैठक स्थगित। कोरोना संक्रमण फेरि बढ्यो। एकै दिन थपिए झण्डै 500 संक्रमित। भारतमा महामारी तीव्र हुँदा प्रधानमन्त्री देउवा जाने कार्यक्रम स्थगित। गण्डकी प्रदेश संग्रहालयको जग्गामा बतास समूहको बल मिचाई। लिज सम्झौताको अवधि सकिएपछि पनि ठाउँ खाली गरेन। र काजाकिस्तानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक। 12 सुरक्षाकर्मी र 12 प्रदर्शनकारीको मृत्यु। प्रदर्शन रोक्न रुसी सेना परिचालन। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सीआईबीको टोलीले आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। प्रहरीले बुझाएको प्रतिवेदनमा 4 जना अधिकृतको टोलीले अध्ययन गरेर मुद्दा चलाउने बारे निर्णय गर्नेछ। बालुवाटार स्थित ललिता निवास क्याम्पको 279 रोपनी मध्ये 143 रोपनी भन्दा बढी जग्गा इनामिना गरेको निष्कर्ष सहित सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। बिहिबार दिउँसो बबरमहल स्थित जिल्ला सरकारी वकिलको कार्यालय पुगेर सीआईबीको टोलीले प्रतिवेदनका ठेली बुझाएको हो। जग्गा हिनामिनाका लागि सरकारी कागजात किर्ते गरेको अपराधमा सीआईबीले 3 वर्ष लगाएर अनुसन्धान गरेको थियो। पुस 27 भित्र यो मुद्दा अदालतमा दायर गरिसक्नुपर्ने हदम्याद छ। यस प्रकरणमा करिब 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय पनि सीआईबीले दिएको छ। जग्गा हिनामिनाका लागि बिचौलियाहरूले सरकारी कर्मचारीदेखि मन्त्री परिषदसम्मै प्रभाव पारेको सीआईबीको निष्कर्ष छ। जग्गाको हालको सरकारी मूल्य प्रति आना 60 लाख रुपैयाँका दरले 14 अर्ब 76 करोड कायम गरिएको छ। यो बिगो पनि प्रतिवादीहरूबाट उठाउन सीआईबीको राय छ। सीआईबीले 4 जना डीएसपीको नेतृत्वमा अनुसन्धान अघि बढाएकाले जिल्ला सरकारी वकिलको कार्यालयले पनि अनुसन्धान गर्न 4 जना नै अधिकृत तोकेको छ।
अब पुलिसलाई चाहिँ कहिलेकाहीँ केही कुरामा अब के अरे सहज गर्नु पर्यो अब भनेदेखि हामीले नि 4 जना यहाँ तोकौँ न त भनेर 4 जना तोकेको हो। अनि त्यो आधारमा चाहिँ अब केही कुराहरू अब पहिला उहाँहरूले चाहिँ त्यस्तो यो अब के अरे कुन चाहिँ मान्छेलाई कस्तो मुद्दा लाउने यस्तो भन्ने विषयमा चाहिँ उहाँहरूको राम्रो विषय केही छलफल भएको होइन होइन। अब चाहिँ खास गरी सरसर्ती मुद्दाको प्रकृति के हो कसरी हो कागज पाइने स्थान यस्ता कुराहरूमा के कति खालको कसरी भइरहेछ भन्ने कुरामा उहाँहरूले सरसर्ती जानकारी गराउनु भयो होइन। सो जग्गा घोटाला काण्डका मुख्य अभियुक्त भनिएका रामकुमार सुवेदी र शोभाकान्त ढकाल प्रहरी नियन्त्रणमै छन्। यी बाहेक भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र उनका परिवारका अरू सदस्य पनि योजनाकारको भूमिकामा रहेको सिआइबीले जनाएको छ। उनीहरूले सरकारी जग्गा हडप्न देशका उपप्रधानमन्त्री मन्त्री अख्तियारका प्रमुख आयुक्त नेपाल सरकारका सचिव र अन्य कर्मचारी कानुन व्यवसायी र व्यापारीलाई पनि प्रभावमा पारेको भेटिएको छ। हामीले चाहिँ अनुसन्धानसँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरू पुरा गरेको छौँ र सम्भव भएसम्मको सम्पूर्ण प्रमाणहरू सङ्कलन गर्ने काम भएको छ। निश्चय पनि पुरानो विषय हो, हामीले 90-91 वर्षदेखिको कथा त्योसँग सम्बन्धित तथ्य प्रमाणहरू आधारहरू केलाउने भएको कारणले त्यति सहज त हुँदैन। हामीले सम्भव भएसम्मको प्रमाण जुटाउन कुनै कसर बाँकी राखेको छैन र जो व्यक्तिहरू यो क्रममा हामीले चाहिँ प्रतिवादी बनाउन आधार प्रमाण देख्यौँ त्यो सबै व्यक्तिहरू निश्चित पनि प्रतिवादी बन्ने कुरामा त दुईमत हुँदैन। हामीले देखेको कुरा आधार प्रमाणसहित अनुसन्धान प्रतिवेदनमा हालेर पठाएको अवस्था छ। बालुवाटारको यही जग्गा धितो राखी 18वटा बैंक तथा वित्तीय संस्थाबाट 2 अर्ब 42 करोड रुपैयाँ ऋण प्रवाह भएको छ। यही प्रकरणमा अख्तियारले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार, अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। सरकारी लिखत सम्बन्धी कसुर अर्थात् कीर्ति अपराधमा अब ककसका विरुद्ध मुद्दा चल्छ भन्ने निर्क्योल सरकारी वकिलले नै गर्नेछन्। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। ललिता निवासको झण्डै 300 रोपनी जग्गामध्ये 243 रोपनी घोटाला भएको छ। यति ठूलो घोटाला कसरी सम्भव भयो त? सिआइबीको अनुसन्धानमा आधारित यो सामग्री हेरौँ। 4 चरणमा कृत्य। पहिलो चरण 2049। 2047 सालमा अन्तरिम मन्त्री परिषदले पञ्चायतकालमा राज्यले आन्दोलनकारीबाट हडपेको जग्गा फिर्ता दिने निर्णय गर्यो। त्यो निर्णय बिचौलियाको हातमा परेपछि गलत टिप्पणी उठाएर 112 रोपनी सरकारी जग्गा व्यक्तिका हातमा पुर्याइयो। दोस्रो चरण 2062। छुट जग्गा दर्ताको नाममा 12 आना यसपटक हडपियो। तेस्रो चरण 2067। माधव नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा मन्त्री परिषद विस्तार र सट्टापट्टा गरी प्रधानमन्त्रीकै निवासको समेत गरी 25 रोपनी व्यक्तिका नाममा। चौथो चरण 2069। 4 रोपनी 14 आना सरकारी जग्गा सिधै व्यक्तिको नाममा गराउन कठिन भयो। त्यसैले पहिला पशुपति टिकिन्छा गुठीको नाममा सारियो अनि गुठीबाट व्यक्तिका नाममा पूर्जा जारी गरियो। यस प्रकरणमा बालपोत र नापी कार्यालय मात्र होइन, मन्त्रालयका सचिव, मन्त्रीदेखि मन्त्री परिषद र अरू अड्डा अदालत सबैलाई प्रभावित पारिएको छ। जहाँबाट जस्तो कागजात, निर्देशन, आदेश वा फैसला आवश्यक पर्छ त्यसको सजिलै व्यवस्थापन गरिएको छ। राज्यका शक्तिशाली निकाय र पदाधिकारीलाई प्रभावमा पारी यी सबै काम गर्ने मुख्य योजनाकार 3 जना रहेको सिआइबीको निष्कर्ष छ। रामकुमार सुवेदी दिल्ली बजार मालपोत कार्यालय बाहिर बसेर लेखनदासको काम गर्थे। यही कामको सिलसिलामा उनी नक्कली मोही खडा गरी सस्तोमा जग्गा हातमा लिने र महँगोमा बिक्री गर्ने धन्दामा लागेको देखिन्छ। बालुवाटार जग्गा प्रकरणमा पनि उनको भूमिका अड्डा अदालतमा कागजपत्र मिलाउने र कर्मचारीहरूलाई प्रभावित पार्ने देखिन्छ। शोभाकान्त ढकाल म्यान पावर व्यवसायी पृष्ठभूमिका हुन्। पछि जग्गा कारोबार गर्न थाले। नक्कली मोही खडा गरी सस्तोमा जग्गा हातमा लिने र महँगोमा बिक्री गर्ने धन्दा रामकुमार सुवेदीसँग मिलेर गर्न पुगे। बालुवाटारको जग्गामा उनले पनि ठुल्ठुला राजनीतिक पदाधिकारी, बैंक, वित्तीय संस्था, व्यापारी, राजनीतिक नेतादेखि न्यायाधीशसम्मलाई मिलाउने काम गरेको सिआइबीको अनुसन्धानमा भेटिएको छ। ढकाल र सुवेदीको संयुक्त नाममा 23 रोपनी जग्गा भेटिएको छ।
मिनबहादुर गुरुङ भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ शुभाकान्त ढकालसँगको सम्पर्कबाट जोडिएका देखिन्छन्। सस्तोमा जग्गा लिएर अरूलाई बेच्न पनि आर्थिक व्यवस्थापन गर्नुपर्ने भएकाले गुरुङले लगानी गरेको देखिन्छ। गुरुङसँग करिब 36 रोपनी जग्गा भेटिएको छ। ललिता निवास जग्गा घोटाला सम्बन्धी सिआइबीले अनुसन्धानमा अपेक्षाभन्दा बढी समय लगाएको छ। यस बीचमा केही शक्तिशाली व्यक्तिहरूका कारण पनि अनुसन्धान प्रभावित भएको हो कि भनेर समेत प्रश्न उठाइएको थियो। अनुसन्धानको फाइल सरकारी वकिल कार्यालयमा बुझाइसक्दा पनि ती शक्तिशाली भनिएका व्यक्तिहरू पक्राउ नपर्नुले थप आशंका उब्जाएको छ। कामना गरौँ त्यो आशंका मात्रै होस्, अनुसन्धान कुनै दबाव र प्रभावबाट मुक्त होस्। अब केही न्यूज संक्षेपमा। कोभिड संक्रमणको ग्राफ उकालो लागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 6.5% भन्दा बढीमा कोभिड देखिएको छ। 7,200 भन्दा बढीको पीसीआर परीक्षण गर्दा 478 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। एन्टिजेन परीक्षणमा 62 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 65% काठमाडौँ उपत्यकाका हुन्। नयाँ संक्रमित भन्दा निको हुनेको संख्या कम भएकाले सक्रिय संक्रमितको संख्या करिब 5,500 पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण रद्द भएको छ। भाइब्रेन्ट गुजरात सम्मेलन कोभिड संक्रमणका कारण तत्कालका लागि स्थगित भएपछि देउवाको भ्रमण रद्द भएको हो। पुस 26 देखि 28 सम्मका लागि तय सम्मेलनमा भाग लिन देउवा 25 गते भारत जाने तयारी थियो। त्यहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तालिका थियो। सम्मेलनलाई स्थगित भएकाले प्रधानमन्त्री देउवाको भारत भ्रमण पनि रद्द भएको उनको सचिवालयले जनाएको छ। सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। गठबन्धन दलको राजनैतिक समन्वय समितिको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 7 प्रदेशमा पाँच दलीय संयन्त्र बनाई संसदको गतिरोध अन्त्यका लगायतका विषयमा पनि छलफल गर्ने निर्णय गरेको छ। समितिका संयोजक रामचन्द्र पौडेलले संसदको गतिरोध अन्त्य लगायतका विषयमा 16 बुँदे प्रस्ताव राखेका थिए। संसदमा भदौ अन्तिम सातादेखि जारी एमालेको अवरोध हटाउन र एमसीसी सम्झौता अनुमोदनका विषयमा दलहरू एउटा सहमतिमा पुग्नुपर्ने पौडेलको प्रस्तावमा विस्तृतमा छलफल भने भएन। उनका अनुसार समितिको भोलि बस्ने बैठकमा उनको प्रस्तावमाथि छलफल हुनेछ। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका एक भारतीय नागरिक धरौटीमा रिहा भएका छन्। पन्तको हत्यामा संलग्न भएको आशंकामा पक्राउ परेका भारत पिलिभितका 21 वर्षीय अली हसन धरौटीमा रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालयले उनलाई माघ 20 गते हाजिर हुने गरी रिहा गरेको हो। गत मङ्सिर 25 गते कञ्चनपुरको कलगौडीबाट उनीसँगै पक्राउ परेका पप्पु खान भने भोलिपल्टै रिहा भएका थिए। निर्मला हत्या प्रकरणमा हसनमाथि अनुसन्धान गरेको कञ्चनपुर प्रहरीले उनको DNA नमिलेपछि रिहा गरेको हो। त्यस अलावा हसनमाथि अभद्र व्यवहार गरेको आरोपमा पनि अनुसन्धान गरिएको थियो। सरकारले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापानसँग 10 अर्ब 39 करोड रुपैयाँ ऋण लिने भएको छ। मन्त्री परिषदले ऋण लिनका लागि अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। मन्त्री परिषदले नेपाल प्रहरीको नियमावलीको 9औं संशोधन पनि गरेको छ। मन्त्री परिषदले गरेका निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रहरीको मनोबल उच्च बनाउने व्यवस्थासहित नियमावली संशोधन गरिएको जानकारी दिए। यस्तै राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशकमा यदुलाल खरेल भोलिदेखि लागू हुने गरी बढुवा भएका छन्। सरकारले सहसचिव कृष्णबहादुर राउतलाई सचिवमा बढुवा गरेको छ। एक सचिवको पद एक सातादेखि रिक्त थियो। सरकारले यो आर्थिक वर्षका लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 520 रुपैयाँ तोकेको छ। एसिड पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको मन्त्री परिषदले दार्चुलाको महाकाली नदीमा भारतसँग जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति दिएको छ। तराईमा चिसोसँगै पर्साको नारायणी अस्पतालमा रुगाखोकी र निमोनियाका बिरामी बढेका छन्। बाक्लो हुस्सु र शीतलहरले चिसो बढाएपछि बालबालिका तथा ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन्। चिसोका कारण ज्येष्ठ नागरिक तथा बालबालिकामा विभिन्न प्रकारका मौसमी रोग देखा परेका छन्। नारायणी अस्पतालमा रुगाखोकी, पक्षघात, दम, निमोनिया, प्रेसर लगायत मौसमी रोगका बिरामीको चाप बढेको डाक्टर दीपक चौरसियाले बताए। साना बालबालिकामा
निमोनिया, कोल्ड डायरिया, ज्वरो, खोकी लगायतको मौसमी फ्लू देखा परेको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले मेडिकल कलेजमा देखिएको शुल्क विवाद समाधान गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएका छन्। मन्त्री पौडेलले आज काठमाडौँ मेडिकल कलेजको अनुगमन गरी विद्यार्थीका प्रतिनिधि र कलेज सञ्चालकसँग वार्ता गरेर शुल्क विवाद समाधान गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका हुन्। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएको उजुरीपछि मन्त्री पौडेल कलेजको अनुगमनमा गएका थिए। तर कलेजमा विद्यार्थी सङ्गठनले 5 दिनदेखि ताला लगाएका छन्। कलेजका प्रधानाचार्य रतिन्द्रनाथ श्रेष्ठले भने आयोगले तोकेभन्दा बढी शुल्क नलिएको दावी गरे। उनले आयोग सम्बन्धी ऐनमा नै कलेजले होस्टल चलाउनु पर्ने भनेकाले होस्टलको सुविधाका लागि शुल्क केही महँगो भएको बताए। दुई पटक विघटनमा गएको प्रतिनिधि सभा निकै ठुलो कानुनी र राजनीतिक लडाईँपछि फर्किएको हो। संसद पुनर्स्थापनाका लागि लडेकाहरू नै अहिले सरकारमा छन्, संसदको बहुमत सिटमा छन्। तर संसद नाम मात्रैको भएको छ। नियमित बैठक र जल्दा बल्दा एजेन्डामा छलफल शून्य प्राय छ। किन त? यो सन्दर्भ नवराज पाण्डेबाट। संसद जनसरोकारका विषय उठाउने थलो हो। सरकारलाई जवाफदेही बनाउने थलो पनि संसद नै हो। तर संसदले त्यो जिम्मेवारी निभाएको देखिँदैन। एकातिर प्रमुख प्रतिपक्षी नेकपा एमाले भदौ 23 देखि निरन्तर अवरोध गरिरहेको छ भने अर्कातिर अवरोध हटाउन सरकार र सभामुखले ठोस भूमिका निर्वाह गरेका छैनन्। त्यो भन्दा पनि विडम्बना के भने संसद बैठक पार्टीको अधिवेशनका लागि एकपछि अर्को गरी स्थगित गरिदिएको छ। पूर्व तालिका अनुसार प्रतिनिधि सभाको बैठक बिहिबार बस्नुपर्ने थियो। तर सभामुख अग्नि सापकोटाले बिहिबारका लागि तय बैठक बुधबार नै 28 गतेसम्मका लागि स्थगित गरे। एमाले आफ्नो जिल्ला अधिवेशनलाई लक्षित गरेर बैठक स्थगित गर्न लगाएको हो। प्रमुख प्रतिपक्षी दलको रिक्वेस्टमा यो उहाँहरूको चाहिँ जिल्ला अधिवेशन र प्रदेश अधिवेशनहरू चलिरहेको अवस्था भएको हुनाले यो 26 गतेसम्म यो निरन्तर चल्ने र केही समय उहाँहरूलाई आउने जाने पनि एउटा म्याद राख्नुपर्ने कारणले अहिले 28 गते बैठक आयोजना गर्ने गरी चाहिँ पोस्टपोन भएको अवस्था छ। पार्टीको अधिवेशनका लागि संसद बैठक सार्नु पर्यो भनेर संसदमा निवेदन दिने एमाले एक्लो पार्टी होइन। प्रतिनिधि सभाको बैठक यसअघि पुस 18 मा बस्ने तालिका थियो। त्यो दिन पनि यसै गरी सूचना टाँसेर स्थगित गरिएको थियो। सभामुखले त्यतिखेर माओवादी केन्द्रको आग्रहमा बैठक स्थगित गरेका थिए। माओवादी केन्द्रको पुस 11 मा सुरु भएको महाधिवेशन पुस 18 गते सकिएको थियो। दलहरूको अधिवेशन र महाधिवेशनले प्रतिनिधि सभाको बैठक एकपछि अर्को गरी रोकिएको छ। यसअघि कार्तिक 9 गतेको बैठक पनि एमालेको पालिका तहको अधिवेशनका लागि स्थगित गरिएको थियो। जनसरोकारका विषयमा छलफल गरी सरकारलाई जिम्मेवार बनाउन भूमिका खेल्नुपर्ने थलो पार्टीका अधिवेशनको शिकार बनेको छ। तर अफसोच एमाले र माओवादीलाई आफ्ना कारण संसदले काम गर्न नपाएकोमा कुनै पश्चाताप छैन। उनीहरू निर्धक्क भन्छन् दलीय व्यवस्थामा यो सामान्य हो। विगत कालदेखि नै कुनै पनि पार्टीले चाहिँ त्यो दिन बैठक नराखियोस्, त्यो दिन पार्टीको यस्तो कार्यक्रम छ भनेर चाहिँ सम्बन्धित पार्टीहरूले माग गरेको खण्डमा स्थगित गर्ने खालको प्र्याक्टिस छ, परम्परा छ। त्यसकारण यो अहिले मात्रै परेको विषय होइन, अहिले मात्रै त्यस्तो भएको विषय होइन। कतिपय संसदका बैठकहरू राजनीतिक दलका आन्तरिक अभ्यासहरू, आन्तरिक गतिविधिहरूका कारणले पनि प्रभावित हुने गरेकै छ। ठुला राष्ट्रिय महाधिवेशनहरू वा जिल्ला तहका अधिवेशनहरू जो एकै दिन हुन्छन्, त्यस्तोमा ठुलो मात्रामा सांसदहरू र जनप्रतिनिधिहरू त्यहाँ परिचालित हुनुपर्ने कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो अधिवेशनलाई छलेर अनुकूलतामा बैठक राख्ने प्रचलन पहिल्यैदेखि थियो, अहिले पनि छ। दलको अधिवेशन देखाएर पालै पालो संसद बैठक स्थगित गराइरहेका एमाले र माओवादीका सांसदले तलब भत्ता चाहिँदैन चाहिँ भनेका छैनन्। पार्टीका गतिविधिमा संलग्न भए पनि उनीहरूले सरकारी ढुकुटीबाट सुविधा भने लिइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा 5 महिनाको अवधिमा प्रतिनिधि सभा 2 पटक विघटन गरे। दुवै पटकको विघटनलाई सर्वोच्च अदालतले साथ दिएन। जेठ 7 को विघटनलाई बदर गरी सर्वोच्चले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई असार 29 मा प्रधानमन्त्री बनाइदियो। तर सत्तारूढ काङ्ग्रेसले पार्टी अधिवेशनका नाममा एकपछि अर्को गरी बैठक स्थगित गरिएकामा आँखा चिम्लिएको मात्र होइन,
हाइसन्चो मानेको छ। यो त अब चाहिँ व्यवहारिक कुरा हो, छोडिदिनुहोस् त्यो कुरा। तर यहाँ चाहिँ पार्टीले रोकेको कुरा पो छ त। त्यसो त भदौ 23 पछि संसदमा एमाले निरन्तर अवरोध गर्दै आएको छ, जसका कारण संसद बैठक औपचारिकतामा मात्र सीमित हुँदै गएको छ। एमाले सांसद नाराबाजी गर्ने, सत्तारूढ दलका सांसद त्यसलाई ठुलो ठुलो हेर्ने र सभामुख सापकोटा सरकारका मन्त्रीलाई अध्यादेश पेश गर्न दिने भूमिकामा छन्। त्यसबाहेक विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशनमा एउटै विधेयक अगाडि बढ्न सकेको छैन। जनजीविकाका विषय र विधेयकलाई लिएर सरकारलाई आच्छु पार्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने एमाले विघटन सही थियो भन्ने साबित गराउन लागि पर्दा सभामुख सापकोटा प्रभावकारी बनाउनको लागि पहल कदमी लिने भन्दा स्थगितको सूचना टाँस गराएर आफूलाई निरीह साबित गराइरहेका छन्। दलीय प्रणालीमा दलहरूको सहमति बिना संसद सहज रूपमा सञ्चालन हुन सक्दैन भन्ने तर्कलाई नकार्न नसकिएला। तर आम जनताका यति धेरै संवेदनशील अनि पेचिला विषयलाई ओझेलमा पारेर दलीय तुस र दलीय गतिविधिले यदि संसद बन्धक हुन्छ भने त्यसलाई भने स्वीकार्न सकिन्न। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भदौ 23 यता लगातार संसद अवरोध गर्दै आएको छ। यस अवधिमा सत्तापक्ष आफूलाई अत्यावश्यक पर्ने काम संसदबाट जसरी पनि गर्दै आएको छ भने अन्य समयमा संसद सञ्चालन गर्न बेवास्ता गरेको देखिँदैछ। संसदमा लामो अवधि अवरोध हुँदा कहिले दलका महाधिवेशन त कहिले जिल्ला अधिवेशनको नाममा संसद बैठक नै सार्न थालिएको छ। यो कति जायज हो त? यो प्रश्न ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यौपानेले पूर्व सभामुख तारानाथ राणाभाटलाई सोधेका छन्। यो व्यवस्थाका निमित्त सहयोगी हो त्यो क्रियाकलाप, न जनताको समग्र कल्याणका निम्ति हामी जे लक्ष्य लिएका छौँ सबै कुरा शब्दहरू जे पार्टीले प्रयोग गरेका भए पनि आखिरी जनताको हितका लागि नै हो। शब्द जे प्रयोग गरून्, म तिमीहरूको हितका निम्ति, तिम्रो आर्थिक सामाजिक विकासका निम्ति, समग्र परिस्थितिमा सुधार ल्याएर तिमीहरूको जीवनस्तर उठाउनका निम्ति अरू संसारका ठुल्ठुला मुलुकहरूले जस्तो उपलब्धि लिएका छन् र जनतालाई त्यहाँ जनताको तहसम्म पुगेको छ त्यो ल्याउनका निमित्त म लाग्छु भनेर भनेको छ नि। प्रतिज्ञा त त्यो नै हो। त्यो अनुसार कसैले धेरै भोट कसैले थोरै भोट ल्याएको छ नि। त्यो प्रति उत्तरदायित्व नै छैन, जवाबदेहिता नै भएन, पारदर्शिता नै भएन। के कारणले झगडा गरेका छन् भन्ने जनता जान्न पाउँदैन। कहिले सिद्धिन्छ झगडा भन्ने जनता जान्न पाउँदैन। अनन्तकालसम्म झगडा, अनि त्यो पनि हुन्छ कहिले। संसदलाई औचित्यहीन बनाउन खोजिएको जस्तो देखिन्छ। यदि साँचो अर्थमा हामी बहुदलीय व्यवस्थामा छौँ र यो व्यवस्थालाई संविधान, ऐन, कानुन, नियम र यसका परम्पराहरू संसारले अपनाएका परम्परा, यसका मूल्य र मान्यताहरूमा यो व्यवस्था सञ्चालन भएको छ भन्ने कुरा हो भने यसरी पार्टीहरू यही आधारभूमिलाई चाहिने यसको बदनाम हुने गरेर यो बहुदलीय व्यवस्थाका चाहिने सम्पूर्ण ब्युटीहरू बिग्रनी गरेर सम्पूर्ण पद्धतिहरू, मूल्य र मान्यताहरूमाथि प्रहार हुने गरेर कसैले एक्ट गर्छ? पार्टीहरू एकपल्ट चुनिएपछि मत्त हात्ती जस्तो आफ्नो चाहिने छ, झै झगडा छ आपसमा। तपाईँ चुनावको बेलामा झगडा गर्नुहोस् 2 महिना, अमुक पार्टीको दोष यो छ, अमुक पार्टीको चाहिँ गुण यो छ भन्दै हिँडौँ हामी। तर बाँकी रहेको 4 वर्ष र 9 महिना त देश निर्माणमा, जनताको सेवामा, मित्र राष्ट्रहरूको चाहिने सद्भाव र सहयोगमा यो मुलुक सञ्चालन गर्ने हाँक्ने हो नि। खोइ त संसदलाई व्यवस्थित रूपमा अगाडि बढाउन सभामुखको भूमिका कस्तो हुन्छ र के दलको निर्देशन मात्र मान्ने हो सभामुखले? होइन, पर्टिकुलर दलको निर्देशन त मान्नै हुँदैन। संसद के निरीह जस्तो देखिन्छ। यति निरीह संसद र सभामुख बन्न मिल्छ? हो, तपाईँले भनिहाल्नु, संसद निरीह भएपछि सभामुख पनि स्वतः निरीह हुने कुरा हुँदै हो। किनभने त्यो शरीरको टाउको हो नि, सबैलाई प्रभाव परिहाल्छ। तर सभामुख चाहिँ यति चाहिने असर्टिभ हुनु पऱ्यो कि हरेक पार्टीले, शेरबहादुर प्रधानमन्त्रीजी हो नि, शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति हो नि, होइन? अनि अर्को पार्टीको अर्को छ, अर्को पार्टीको अर्को सभापति चाहिँ यस्तै छ नि। ओहो, उनीहरू त पार्टीका त्यत्रा ठुला नेता होइन, संसदभित्र उहाँको सदस्य मात्रै हो। उहाँले भन्न सक्नुपर्छ, डिक्टेट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो चाहिने कङ्क्रिट सुझाव दिनुहोस्। प्रधानमन्त्रीलाई बोलाएर चाहिने त्यहाँ कुरा गर्ने तागत हुन्छ सभामुखसित। सभामुखले बोलायो भने म प्रधानमन्त्री हुँ, सभामुखको च्याम्बरमा म किन जान्छु? पाइँदैन भन्न, नर्म्सले दिँदैन, पार्लियामेन्ट्री नर्म्सले।
भन्न सक्नुहुन्न शेरबहादुर नेपाली काङ्ग्रेसका सभापतिले म कहाँ जतिखेर पाएँ त्यतिखेर सभामुखमा जान्छु भन्न पाइँदैन। ओलीजीले पाइँदैन, नेपालले पाइँदैन, अरू कोही प्रचण्ड कसैले पाउँदैन। बोलाएपछि जानै पर्छ, सल्लाह दिनै पर्छ। त्यो सल्लाह दिँदा म कति मुलुकका प्रति संवेदनशील छु। तर सभामुखले बोलाएको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभएको घटना छ नि, त्यो त लज्जास्पद कुरा हो। संसद कुनै नेता वा पार्टीको तजबिजमा चल्ने संस्था होइन। पार्टीका काम रोकेर वा अरू तरिकाले समय व्यवस्थापन गरेर भए पनि संसद चल्ने वातावरण बनाइनुपर्छ। साथै हामीलाई नाम मात्रको एक थान संसद चाहिएको पनि होइन, हामीलाई जीवन्त जनप्रतिनिधिमूलक संस्था चाहिएको हो। यसमा सत्ता पक्ष होस् या विपक्षी, सबैको उत्तिकै प्रतिबद्धता र सभामुखको पनि इमानदार पहल आवश्यक छ। अब केही न्यूज संक्षेपमा। कान्ति बाल अस्पतालले राष्ट्रिय बाल स्वास्थ्य अध्ययन संस्थान बनाउने प्रस्ताव अड्काएकामा स्वास्थ्य मन्त्रालयसँग असन्तुष्टि पोखेको छ। अस्पतालले आज आफ्नो 60औं वार्षिक उत्सवमा राष्ट्रिय बाल स्वास्थ्य अध्ययन संस्थानमा स्तरोन्नतिका लागि राखेको प्रस्ताव अगाडि नबढाएकामा मन्त्रालयको नेतृत्वसँग असन्तुष्टि पोखेको हो। अस्पतालले संस्थानमा स्तरोन्नतिका लागि 1 वर्ष अघि नै प्रस्ताव पेश गरेको थियो। उसले त्यसका लागि आफूलाई चाहिने जनशक्ति सहितको गुरु योजना पेश गरेको थियो, तर मन्त्रालयले सो विषयमा कुनै पनि निर्णय लिएको छैन। अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले देशको एकमात्र केन्द्रीय बाल रोग अस्पतालको स्तरोन्नतिका लागि सरकारले ढिलासुस्ती गर्न नहुने बताए। संस्थानमा स्तरोन्नतिका लागि अस्पतालसँग आवश्यक पूर्वाधार रहेको पनि उनको दाबी छ। बागमती प्रदेशको दुग्ध विकास बोर्डले किसानले पाउने गरी दूधको मूल्य बढाउने तयारी गरेको छ। 3 वर्षदेखि दूधको मूल्य समायोजन नभएको भन्दै बोर्डले दूधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउने तयारी गरेको हो। हेटौडामा सरकारवाला सहित बसेको बोर्ड बैठकले 15 दिनभित्र किसानलाई राहत पुग्ने गरी दूधको मूल्यमा 10 रुपैयाँ वृद्धि गर्न केन्द्र सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। केन्द्र सरकारले मूल्य वृद्धिको निर्णय नगरेमा 15 दिनपछि बागमती प्रदेशमा लागू हुने गरी लिटरमा 10 रुपैयाँको दरले दूधको मूल्य बढाउने निर्णय गरिने प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष टीका बल्लभ सापकोटाले जानकारी दिए। शेयर बजार परिसूचक 2700 अङ्क नजिक पुगेको छ। व्यापार र उत्पादनमूलक बाहेकका बाँकी 11 समूहले नेप्से 43 अङ्कले बढाएर 2692 अङ्कमा पुर्याएका हुन्। होटल समूहको परिसूचक सबैभन्दा धेरै 3.5% उकालो लागेको छ। जलविद्युत र निर्जीवन बीमा समूहको सूचक पनि 2% भन्दा बढीले बढेको छ। आज 23 कम्पनीका लगानीकर्ताले कमाउँदा 164 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। नेपाल फाइनान्स, तेह्रथुम पावर र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर मूल्य 10%ले बढेको छ। 3 अर्ब 67 करोड 68 लाख रुपैयाँको शेयर किनबेच भएको छ। काजाकिस्तानमा सरकार विरुद्धको प्रदर्शनमा 12 सुरक्षाकर्मी मारिएका छन्। त्यति नै सङ्ख्यामा प्रदर्शनकारीको पनि मृत्यु भएको छ। एलम्याटी सहरमा सरकार विरुद्धको प्रदर्शनमा प्रदर्शनकारीले हतियारसहित सुरक्षाकर्मीमाथि आक्रमण गरेका हुन्। प्रदर्शनकारीको आक्रमणमा 12 सुरक्षाकर्मीको मृत्यु भएको छ भने 350 जना घाइते भएका छन्। प्रदर्शन दबाउन सुरक्षाकर्मीले गोली चलाउँदा 1 दर्जन आन्दोलनकारीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 1000 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। 400 जना अस्पतालमा उपचाररत छन्। यसैबीच राष्ट्रपति कास्यम तोकायेभको आग्रहमा काजाकिस्तानमा रुसी सेना परिचालन भएका छन्। राष्ट्रपतिले आफू विरुद्धको प्रदर्शन रोक्न रुसी सेनालाई बोलाएका हुन्। राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्दै रातिको समयमा कर्फ्यू आदेश जारी गरेका छन् भने 4 जनाभन्दा बढी जम्मा हुन रोक लगाइएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 2 साता अघि सुरु भएको सरकार विरोधी प्रदर्शनमा अहिले राष्ट्रपतिको राजीनामा आन्दोलनकारीको मुख्य माग बनेको छ। भारतको राजस्थानमा कोभिडको ओमिक्रोन भेरिएन्ट सङ्क्रमित 1 जनाको मृत्यु भएको छ। दुवै खोप लगाएका 74 वर्षीय एक पुरुषको ओमिक्रोन सङ्क्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। ती सङ्क्रमितमा मधुमेहको पनि समस्या थियो। त्यहाँ अहिलेसम्म 2630 जनामा ओमिक्रोन पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोभिडका 325 बिरामीको मृत्यु भएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा 90,000 जनामा कोभिड देखिएको छ। कोभिड सङ्क्रमण दर त्यहाँ केही दिन यता दैनिक करिब 7% बढिरहेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 8औं चरणका खेल भोलिदेखि हुँदैछन्। 8औं चरणको पहिलो दिन 2 खेल हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने पहिलो खेलमा 7 दोबात युथ क्लबले सङ्कटा क्लबको सामना गर्नेछ। दोस्रो खेलमा एपीएफ र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धी सबै क्लबले यसअघि देखिएका कमजोरी सुधार गरी जित निकाल्ने लक्ष्यसहित मैदान उत्रने बताएका छन्। लिग तालिकामा मछिन्द्र क्लब 17 अङ्कसहित पहिलो स्थानमा छ। च्यासल र फ्रेन्ड्स भने रेलिगेसन जोनमा छन्। नागरिकतामा राजनीति हाबी हुँदा आम नागरिकले त्यसको मूल्य चुकाउनु परिरहेको छ। नागरिकता नहुँदा एउटा नागरिकले कहाँ कहाँ के कुराबाट वञ्चित हुनुपर्छ त? यो प्रसङ्ग विनय कुमारबाट। स्थानीय तहका अहिलेका पदाधिकारीको कार्यकाल जेठ 5 मा सकिँदैछ। म्याद सकिनु पहिले नै निर्वाचन गराउनुपर्ने व्यवस्थाका कारण निर्वाचन आयोगले एकातिर स्थानीय तहको निर्वाचन गराउन वैशाख 20 गतेको मिति सुझाएको छ भने अर्कोतिर मतदाता नामावली सङ्कलन धमाधम गरिरहेको छ। ती भिडमा पुगेका कतिपय निराश भएर फर्किँदैछन्। किन त? नेपालको संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति नेपालको नागरिक ठहर्ने पनि लेखिएको छ। तर अहिले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले संविधानले दिएको यी अधिकार पाउनै सकेका छैनन्। अब उनीहरू स्थानीय तहका लागि हुने मतदानबाट समेत वञ्चित हुने भएका छन्। नाम सङ्कलन हुनको लागि सर्वप्रथम नागरिकता चाहिन्छ, होइन सर? जुन मेरो उमेर 22 वर्ष भइसक्यो र म अहिलेसम्म अनागरिक छु। यसको मेन कारण के रहेको छ? मेरो आमाको नागरिकता वंशज र बुबाको नागरिकता जन्मसिद्ध भएको कारणले गर्दा अहिलेसम्म म नागरिकता पाएको छैन। नागरिकताका लागि पर्साका युवाले आन्दोलन गरेको धेरै भयो। नागरिकता विहीन भएकाहरू समिति नै बनाएर सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। यस्ता अनागरिकहरू जन्म दर्ता गर्नबाट समेत वञ्चित छन्। त्यति मात्र होइन, सरकारी वा निजी क्षेत्रमा काम गर्न बैंकमा खाता खोल्न पनि सक्दैनन्। सरकारलाई अनुरोध छ हाम्रो चाहिँ चाँडोबाट चाँडो यो चाहिँ ६३को नागरिकताको सन्तानहरूलाई चाहिँ फुकुवा गरिदियोस्। त्यही म अनुरोध चाहन्छु, किनकि साह्रै दुःख परिरहेको छ। किनकि अब काम गर्नको लागि चाहियो नागरिकता, पढ्नको लागि नागरिकता चाहियो। यहाँ बेरोजगारी छ, धेरै समस्या बेरोजगारी छ नेपालमा। रोजगारको लागि विदेश पनि जानुपर्छ, त्यो पनि नागरिकता चाहिन्छ। त्यही भएर चाँडोबाट चाँडो यो नागरिकता ६३को लागि फुकुवा गरिदिनुको लागि अनुरोध गर्दछु। निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ। मतदाता नामावलीमा नाम समावेश गराउन नागरिकता नभई हुन्न। नागरिकता विहीन व्यक्ति फोटो सहितको मतदाता नामावलीका लागि निर्वाचन कार्यालयमा पुगे पनि रित्तै फर्किने गरेका छन्। अब हामीसँग त खासै नागरिकता विषयमा अहिलेसम्म कुनै छलफल भएको छैन। अब हाम्रो आयोगको निर्देशन बमोजिम हामीलाई दर्ता गर्नको लागि मेन आधार नै नागरिकता भएपछि हामीले अहिलेसम्म नागरिकता प्राप्त योग्य मतदाताको चाहिँ नामले दर्ता गरिरहेको छौँ। र खासै त्यो नागरिकता प्राप्तकै विषयमा हामीसँग त छलफल छैन। त्यो त छुट्ने नै भयो है? हजुर, अब अहिलेसम्मको जुन हामीलाई निर्देशन छ त्यो बमोजिम त यदि नागरिकता प्राप्त छैन भने त्यो व्यक्ति त छुट्ने नै भयो। मतदानका लागि योग्य हुँदा पनि नागरिकता प्रमाणपत्र नपाएका हजारौं युवा मतदानमा सहभागी हुन नपाउने भएका छन्। नागरिकता नपाएर अनागरिक बनेकाहरूले भने राज्यले आफूहरूलाई आश्वासन मात्र दिएको गुनासो गरेका छन्। पर्साबाट ग्यालेक्सी फोकेका लागि जियालाल शाहको रिपोर्ट। नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको जग्गा सस्तोमा लिजमा लिएर रेस्टुरेन्ट चलाउन लाग्दा विवादित भएको बतास समूहले पोखराको नयाँ बजारमा रहेको प्रदेश सङ्ग्रहालयको जग्गा बल जबस्ती ओगटिरहेको फेला परेको छ। 10 वर्षका लागि लिएको सङ्ग्रहालयको जग्गाको लिज अवधि सकिएको वर्ष दिनसम्म पनि बतासले खाली गरेको छैन। पोखरा नयाँ बजार स्थित गण्डकी प्रदेश सङ्ग्रहालयको जग्गा बतास ब्रदर्स मोटर प्रालीले 10 वर्षका लागि लिजमा लिएको थियो। तत्कालीन पुरातत्व विभाग अन्तर्गतको क्षेत्रीय सङ्ग्रहालय र बतास ब्रदर्स बीच प्रत्येक वर्ष 10% बढ्ने गरी सुरुमा वार्षिक 65,019 रुपियाँमा सम्झौता भएको थियो। 2067 माघ 3 गते 10 वर्षका लागि जग्गा तथा सटर लिजमा लिने सम्झौता गरेको बतास ब्रदर्स मोटरले 2077 माघ 3 गते खाली गर्नुपर्ने थियो।
तर सम्झौता म्याद सकिएको 1 वर्ष पुग्न लाग्दासम्म उसले जग्गा तथा सटर खाली गरेको छैन। खाली गर्ने छनक समेत दिएको छैन। सटर तथा जग्गाको लिज अवधि सकिएको र उक्त स्थान संग्रहालयलाई आवश्यक परेको भन्दै संग्रहालयले खाली गर्न पत्राचार गरिसकेको छ। तर यसबारेमा बतास ब्रदर्सले कुनै प्रतिक्रिया दिएको छैन। पुसको 20 गते नै समाप्त भएको अवस्थामा हामीले त्यसभन्दा अगाडि 3 महिना अगाडि पनि उहाँलाई जानकारी दिएका छौँ समाप्तको मिति सकिँदैछ भनेर। त्यस पछाडि पनि पटक पटक हामीले चाहिँ उहाँलाई जानकारी दिए बावजुद उहाँहरूले चाहिँ विभिन्न समस्या देखाएर चाहिँ थप म्याद गरिपाउँ भनेर चिठीहरू पठाइरहेको अवस्था हो। र हामीले त्यस पछाडि पनि जिल्ला प्रशासनलाई पनि जानकारी चाहिँ लिखित रूपमै गराएका हौँ र अहिलेसम्म उहाँहरू सर्नु भएको छैन। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले पनि बतास ब्रदर्सलाई 2077 पुस 19मा उक्त स्थान खाली गरिदिन पत्राचार गरेको थियो। त्यसको जवाफमा उसले कोरोनाका कारण आफ्नो संरचना समयमै बनाउन नसकेको भन्दै 3 महिना म्याद थप गर्न भन्यो। उक्त समयावधिमा समेत खाली नगरी बतासले फेरि 3 महिनाको अवधि मागेर बसाई लम्ब्याइरह्यो। जस अनुसार तत्कालीन समयमा प्रति सटर करिब 8,000 रुपियाँ मात्र पर्न गएको थियो। संग्रहालयले आफूलाई नै जग्गा तथा सटर चाहिएको भनेर बारम्बार ताकेता गर्दा पनि बतासले टेरेको छैन। लिजमा लिएको 8वटा सटरमा अहिले पनि बतास अर्गनाइजेसनको अटोवेज सञ्चालनमा छ। यसबारे प्रतिक्रिया लिन खोज्दा बतासका सञ्चालक र कर्मचारी कोही पनि बोल्न तयार भएनन्। ग्यालेक्सी फोकेका लागि कास्कीबाट उत्तम पौडेलको रिपोर्ट। जापानमा एउटा यस्तो स्कुटर बनेको छ जुन झोलामा राख्न सकिन्छ। टोकियो विश्वविद्यालयले बनाएको पोइमोको विद्युतीय स्कुटर छोटो दूरीका लागि निकै उपयोगी हुने ठानिएको छ। विज्ञान र प्रविधिले यसरी फड्को मार्दै गइरहेको छ कि सुन्दा पनि अचम्म लाग्ने नयाँ नयाँ आविष्कार भइरहेका छन्। जापानमा यस्तो स्कुटर बनेको छ जुन ब्यागमा अटाउँछ। हो, यात्रा गर्नु परेपछि स्कुटर चढ्ने अनि गन्तव्यमा पुगेपछि ब्यागमा राख्ने। पोइमो स्कुटर छोटो दूरीको यात्राका लागि बनाइएको हो। जहाँ सार्वजनिक यातायातको पहुँच छैन त्यहाँ यी स्कुटर निकै उपयोगी मानिएको छ। टोकियो युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले पोइमो विद्युतीय स्कुटर बनाएका हुन् र यो सजिलै ब्यागभित्र राख्न सकिन्छ। चढ्नु पर्दा सजिलैसँग 2 मिनेटमा हावा भरेर कुदाउन मिल्छ। यसमा चार्ज गर्न मिल्ने एउटा ब्याट्रीको प्रयोग गरिएको छ। यो स्कुटर 15 किलोमिटर प्रति घण्टाको गतिमा कुदाउन सकिन्छ। एकपटक ब्याट्री चार्ज गरेपछि 90 मिनेटसम्म कुदाउन सकिन्छ। अझ सजिलो के छ भने पोइमोको स्कुटर विभिन्न आकार र उचाइमा बनाउन मिल्छ, जसले गर्दा पनि यो स्कुटर धेरैको रोजाइमा पर्ने आशा टोकियो युनिभर्सिटीको छ। रूपन्देहीको भैरहवामा सुन्दर पर्यटकीय द्वार निर्माण गरिएको छ। भारतीय बाटो हुँदै लुम्बिनी भ्रमणमा आउने भारत र तेस्रो मुलुकका पर्यटकलाई समेत आकर्षित गर्ने हेतुले निर्माण गरिएको द्वारमा सजाइएका स्वयम्भूका आँखा सहितको गजुर स्तूपले सौन्दर्य थपेको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। ललिता निवासको जग्गा हडप्न उच्च पदाधिकारी सहित 300 भन्दा बढीको संलग्नता रहेको सिआइबीको निष्कर्ष। अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। राजनैतिक दलले बनाए संघीय संसदलाई बन्धक। पार्टीका आन्तरिक कार्यक्रम देखाएर बारम्बार बैठक स्थगित।
कोरोना संक्रमण फेरि बढ्यो। एकै दिन थपिए झण्डै 500 संक्रमित। भारतमा महामारी तीव्र हुँदा प्रधानमन्त्री देउबा जाने कार्यक्रम स्थगित। गण्डकी प्रदेश संग्रहालयको जग्गामा बतास समूहको बल मिच्याई। लीज सम्झौताको अवधि सकिएपछि पनि ठाउँ खाली गरेन। र काजाकिस्तानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक। 12 सुरक्षाकर्मी र 12 प्रदर्शनकारीको मृत्यु। प्रदर्शन रोक्न रुसी सेना परिचालन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.